चौबिस घन्टे गोलावाला होटल बन्द गरिसकेको छ। कल उठेर पनि साह्रो त अहिले त डेन्जर छ त्यो नि त यहाँ गडोली आयो भन्दैछ। अब गडोली आयो हुन्छ चौबिस गढी हो ठ्याक्कै हो होइन। अब यहाँबाट उता जाँदा चाहिँ के अनुभव हो तपाईँ भाडा चाहिँ रहेछ नि म त बजार जानु लागेको होइन यताबाट जानु पऱ्यो है भन्दा म उताबाट गएको है यताबाट तेल हाल्नु पर्ने छ नि अनि यहाँको पेट्रोल पम्प पनि बन्द हुन्छ मेडिकल कलेज हुन्छ नयाँ मेडिकल कलेज है त्यो कस्तो छ यार कहिले कहिले बन्द हुन्छ पेट्रोल पम्प यहाँ बजारसम्म पुग्छ कि पुग्दैन पेट्रोलै छैन के हो कति चढ्छ भन्ने कुरै थाहा छैन पेट्रोल त खुल्ला रहेछ तर के हो यो त कतिले खालको पेमेन्ट हुन्छ भन्छ नि पेट्रोल पम्प छ झन् त धन्नै हानेको है ए त्यो पो हो बन्द भएको पाँच सय रुपियाँ म त यो होला बन्द भएको भनेको त त्यहाँको बन्द भएको कति आउँछ तिन लिटर चार लिटर आउँछ क्या अठाउने यहाँ रहेछ एकछिन यहाँ तिन लिटर यो फेरि यस्तो चिज हो कि न हजुरहरू बढ्यो हजुर अब त म अब त्यहाँ मेगा मार्केट एउटा एप्पल हब भन्नु जानु पऱ्यो क्या मेन चाहिँ त्यसमा हो एप्पल हब भनेको त्यहाँ त्यो हेर एप्पल हेर फाइदा हुँदाखेरि लिएको पछि चलाउँदै चलाइएन अहिले चाहिँ ल्याङ भयो भने चाहिँ यहाँबाट छिम त लाने ए जापान मान्छे त गयो जस्तो चर्छ मान्छे मान्छे उताबाट तर्को तर्को चढ्यो होइन हुँदै थियो है मान्छे जति पनि कुरा एउटै हो होइन होइन बाटो चाहिँ बनाएको थियो कि तर ठुलो अहिले अझै कन्ट्रोल भएन अब भने दुईवटा बाटो बनाउँछ अब एउटै बाटो खोल्छ अनि त्यहाँबाट यता के गर्यो होला त्यहाँ अब दुःख नि त त्यतापट्टि बनाउनु लाग्यो त्यहाँ मनहरू मिलेर त्यहाँ
Yeah, we're going to...